नेपालमा 2 ठूला परियोजना सञ्चालन गर्न सरकारले विश्व बैंकसँग रु 9 अर्ब 50 करोड ऋण सम्झौता गरेको छ। नेपाल सरकार र विश्व बैंक बीच 8 करोड अमेरिकी डलर बराबरको उक्त सहयोग सम्झौतामा हस्ताक्षर भएको हो। अर्थ मन्त्रालयमा सोमबार आयोजित समारोहमा ग्रामीण उद्यम र आर्थिक विकास आयोजनाको वित्तीय सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंकका तर्फबाट माल्दिभ्स, नेपाल र श्रीलंकाका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले हस्ताक्षर गर्नुभएको थियो। आयोजनाको मुख्य लक्ष्य ग्रामीण कृषि उत्पादनको बजार पहुँच र ग्रामीण उद्यमशीलताको प्रवर्धन गर्दै कोभिड-19 पश्चातको आर्थिक पुनरुत्थानलाई अभिवृद्धि गर्ने रहेको मन्त्रालयले जनाएको छ। यो आयोजना प्रदेश एक, प्रदेश दुई, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्य आर्थिक करिडोरमा कार्यान्वयन गरिने जनाइएको छ। यस्तै प्रदेश र स्थानीय सरकार, मध्यस्थकर्ता संस्था तथा साना र मझौला कृषि उद्यमीसँग सहकार्य गर्दै कृषि क्षेत्रको क्षमता अभिवृद्धि गर्न र उद्यमशीलता र पर्याप्त प्रणालीको सुदृढीकरणमा खर्च गरिनेछ। त्यसैगरी ग्रामीण उत्पादक समूह र निजी क्षेत्रका क्रेता बीच उत्पादनशील साझेदारीको सहजीकरण गर्दै रोजगारीको सृजना गरिने भएको छ। कोरोनाले सृजना गरेको संकटमा पलपलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।